नमस्कार फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, आज चाहिँ म तपाईहरुलाई Redmi Note 11 Pro 4G स्मार्टफोनको चाहिँ अनबक्सिङ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो सुरु गर्नु अगाडि यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गरेर राख्नु होला, किनभने तपाईहरुको लागि चाहिँ हामीले आगामी दिनमा यस्तै अनबक्सिङ भिडियो चाहिँ लिएर आइराख्ने छौं। भिडियो मन परेमा लाइक गरिदिनु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। गाइज, यो भन्दा पहिला हाम्रो नेपालमा Redmi Note 11S अलरेडी लन्च भइसकेको थियो। त्यो स्मार्टफोनको र यसको चाहिँ हामी लास्टमा कम्प्यारिजन गर्नेछौं अनि यिनी दुईवटा स्मार्टफोन मध्ये चाहिँ कुन स्मार्टफोन चाहिँ भ्याल्यु फर हुनेवाला छ त्यो चाहिँ म तपाईलाई अन्त्यमा भन्नेछु। हामी कहाँ चाहिँ व्हाइट कलरको बक्स देख्न सक्नुहुनेछ। फ्रन्टमा चाहिँ Redmi Note 11 Pro लेखिएको छ, साइडमा पनि त्यही ब्रान्डिङ लेखिएको छ र हामीसँग चाहिँ 8GB र्याम र 128GB को भेरिएन्ट चाहिँ हामीसँग रहेको छ। यसैको चाहिँ हामी अनबक्सिङ गर्नेछौं। अब चाहिँ हामी बक्स ओपन गर्नेछौं। बक्स ओपन गरिसकेपछि साथीहरु, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा चाहिँ एनवेलप रहेको छ र यस भित्र चाहिँ हामीलाई सिम इन्जेक्टर टुल देख्न मिल्ने छ। त्यसैको साथमा चाहिँ केही डकुमेन्ट्सहरु रहेको छ अनि साथमा यसमा चाहिँ हामीलाई एउटा टिपियु केस पनि देख्न मिल्ने छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। त्यसैगरी यिनी सामानलाई चाहिँ साइडमा राखेर अब हेर्नु छ बक्समा चाहिँ अरु के सामान रहेको छ। बक्समा अरु के सामान छ भन्दाखेरि यसमा चाहिँ हामीलाई 67 वाटको फास्ट चार्जर एडाप्टर चाहिँ देख्न मिल्ने छ र त्यसैको साथमा हामीलाई यसमा टाइप सी केबल पनि दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। अब चाहिँ यिनी सामानलाई साइडमा राखेर अब लागौं फोन तर्फ। सबैभन्दा पहिला हामी यस फोनको चाहिँ प्लास्टिकलाई हटाउने छौं। प्लास्टिक हटाइसकेपछि पछाडिपट्टिको त्यो स्टिकर छ त्यसलाई पनि निकाल्ने छौं। यसको वेटको बारेमा कुरा गर्नु पर्दा यो फोन चाहिँ 202 ग्रामको रहेको छ। पछाडी र अगाडि चाहिँ यसमा हामीलाई ग्लास बिल्ड देख्न मिल्ने छ र फ्रेम भने यसमा चाहिँ हामीलाई प्लास्टिकको युज गरिएको छ। तलपट्टि चाहिँ यसमा हामीलाई Redmi को ब्रान्डिङ देख्न मिल्ने छ र माथिपट्टि टप लेफ्ट साइडमा चाहिँ यसमा हामीलाई क्वाड क्यामेराको सेटअप देख्न मिल्ने छ। राइट साइडमा चाहिँ यसमा हामीलाई भोल्युम अप एन्ड डाउन र पावर अन अफ चाहिँ बटन देख्न मिल्ने छ र त्यही बटनमा चाहिँ फिंगरप्रिन्ट सेन्सर रहेको छ। लेफ्ट साइडमा चाहिँ एकदमै खाली रहेको छ। टप साइडमा चाहिँ यसमा हामीलाई 3.5mm को ज्याक र साथमा स्पिकर ग्रिल अनि आइआर ब्लास्टर र सेकेन्डरी माइक पनि देख्न मिल्ने छ। अनि तलपट्टि चाहिँ यसमा हामीलाई अर्को एउटा स्पिकर ग्रिल देख्न मिल्ने छ। चार्जिङको लागि टाइप सी पोर्ट अनि सेकेन्डरी माइक पनि देख्न मिल्ने छ र सिम ट्रेको कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई ड्युल सिमको चाहिँ सपोर्ट रहेको छ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.67 इन्चको सुपर एमुलेट डिस्प्ले प्यानल देख्न मिल्ने छ, जसको क्वालिटी एकदमै जबरजस्त देख्न मिल्ने छ। साथमा यसमा हामीलाई HDR10+ को सर्टिफिकेसन पनि दिएको छ। गेमिङको लागि भने यसमा हामीलाई 120Hz को हायर रिफ्रेश पनि देख्न मिल्ने छ। डिस्प्ले चाहिँ एमुलेट भएको कारणले यसमा चाहिँ तपाईलाई कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै मजा आउनेछ। बाकी सबै फिचर्स चाहिँ यसमा हामीलाई देख्न मिल्ने छ। डार्क मोड पनि यसमा हामीलाई देख्न मिल्ने छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई MediaTekको Helio G96 चिपसेट देख्न मिल्ने छ। यो चिपसेट भनेको एउटा गेमिङ चिपसेट हो। यसमा चाहिँ हामीले एटलिस्ट 40 FPS सम्म चाहिँ हामीले गेमिङ गर्न सक्नेछौँ। गेमिङ गर्दाखेरि यसमा चाहिँ हामीलाई कुनै पनि ल्यागको इस्यु चाहिँ आएको थिएन, कुनै पनि फ्रेम ड्रप पनि भएको थिएन। गेमिङ ग्राफिक्स भने यसमा हामीलाई आलमाली G57 देख्न मिल्ने छ, जसको मद्दतले गेमिङ ग्राफिक्स पनि यसमा हामीलाई अझ राम्रो देख्न मिल्ने छ। साथमा यसमा हामीलाई LPDDR4S को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्ने छ, जसको मद्दतले पर्फर्मेन्स यसमा हामीलाई एकदमै राम्रो देख्न मिल्ने छ। गेमिङको लागि चाहिँ यो स्मार्टफोनमा तपाईहरुलाई चाहिँ कुनै पनि समस्या देख्न मिल्ने छैन। गेमिङ चाहिँ तपाईले यसमा 40 FPS सम्म मजाले गर्न सक्नुहुनेछ। गेमिङको मामलामा चाहिँ यसमा हामीलाई कुनै पनि शिकायत देख्न मिलेको छैन। यसमा चाहिँ हामीले लङ टाइमसम्म चाहिँ गेमिङ गरेको छौं। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई Android 11 देख्न मिल्ने छ र यो चाहिँ रन गर्ने छ MIUI 13 मा रन गर्ने छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ हामीलाई क्वाड क्यामेरा सेटअप देख्न मिल्ने छ। 108 मेगापिक्सल को मेन क्यामेरा, 8 मेगापिक्सल को अल्ट्रा वाइड 2+2 को चाहिँ हामीलाई यसमा डेप्थ र माइक्रो सेन्सर देख्न मिल्ने छ र फ्रन्टमा भने हामीलाई यसमा 16 मेगापिक्सल को सेल्फी क्यामेरा सेन्सर देख्न मिल्ने छ। यसको क्यामेरा क्वालिटी पनि प्राइसिङ अनुसार एकदमै राम्रो रहेको छ। म केही क्यामेरा स्याम्पल्सहरु चाहिँ तपाईलाई यसमा राखिदिनेछु। तपाईहरुले चाहिँ तिनी स्याम्पलहरु हेरेर चाहिँ आइडिया लगाउन सक्नुहुनेछ कि यसको क्यामेरा क्वालिटी चाहिँ कतिको क्लियरिटी छ भनेर। तपाईहरुले पछाडी र अगाडि क्यामेराले 1080 को चाहिँ 30 fps सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यसको सेन्सरहरुको बारेमा। यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्ने छ। म चाहिँ यसमा रजिस्टर गरेर तपाईलाई देखाउने छु कि कतिको फास्ट चाहिँ यो काम गर्नेछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एकदमै स्पिड काम गरेको छ। जस्ट टच गर्न बित्तिकै चाहिँ एकदमसँग चाहिँ यो ओपन भएको छ। त्यसैगरी यसमा चाहिँ हामीलाई फेस अनलक पनि दिएको छ र फेस अनलक पनि एकदमै फास्ट चाहिँ काम गरेको छ।
ब्याट्री चाहिँ यसमा हामीले 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। 0 to 100 भने मात्र 45 मिनेटमा चाहिँ यो स्मार्टफोन फुल चार्ज हुनेछ। अब चाहिँ म यसको प्राइसिङको बारेमा कुरा गर्नेछु। यसको बेस भेरिएन्ट 6+128 को भेरिएन्ट हाम्रो नेपालमा 33979 मा चाहिँ पाउनेछौँ। हुन त साथीहरु सेम स्पेसका साथ Redmi Note 11s चाहिँ अलरेडी नेपालमा लन्च भइसकेको छ। त्यो स्मार्टफोन चाहिँ अन्डर 30,000 को प्राइसमा चाहिँ लन्च भएको छ। यदि तपाईहरुलाई न्यू डिजाइन चाहिएको छ जसमा तपाईहरुलाई फास्ट चार्जिङ पनि चाहिएको छ भने तपाईहरुले चाहिँ Redmi Note 11 Pro 4G लाई लिदा हुन्छ। यदि तपाईहरुको बजेट कम छ भने तपाईहरुले चाहिँ Redmi Note 11s लाई लिदा पनि हुन्छ। दुईटामा चाहिँ केही फरक छैन, खाली चार्जर र डिजाइनको मात्र फरक छ। लौ त साथीहरु यति नै थियो स्मार्टफोनको बारेमा। तपाईहरुलाई यसको अनबक्सिङ कस्तो लाग्यो त्यो चाहिँ लाइक गर्नु होला र केही सल्लाह सुझाव भएमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यदि नयाँ साथीभाइहरु चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेटौँ भन्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।